नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकबिन, आज प्रणय दिवस छ। यहाँहरू सम्पूर्णलाई प्रणय दिवस यानि कि भ्यालेन्टाइन डे को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिचिदिनु होला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। पोखरामा अवैध 6 केजी सुन 62 लाख नगद सहित भारतीय नागरिक पक्राउ। कास्कीमा अदालतबाट फैसला भएर फरार रहेका 58 जना पक्राउ। पाल्पा जीव दुर्घटनामा ज्यान गुमाउनेको संख्या 10 पुग्यो। 8 जनाको पहिचान, 16 जना घाइते। मिटर ब्याज पीडित र स्थानीय बीच मकवानपुरमा झडप, 21 जना घाइते। कार्यपालिका सदस्यसँग रिसाए बालेन शाह। नेतृत्व चयनका लागि माओवादीमा प्रत्यक्ष निर्वाचन। ललिता निवास जग्गा प्रकरणको बहस 1 महिनामै सकियो, केही दिनमै फैसला आउने। 30 करोड सरकारी लगानीको नमस्ते पिएको बेहाल। धेरै धान फलाउने किसानलाई फाल्गुन नन्दन गाउँपालिकाको सम्मान। मधेसमाथि संकटको बादल लाग्यो, जागरण अभियान आवश्यक। वरिष्ठ नेता महत। निकै महत्वपूर्ण मानिएको हेटौडा सब स्टेशनको काम अन्तिम चरणमा। कैलालीमा शिक्षकको आत्महत्या दुरुत्साहन मुद्दाका अभियुक्तलाई 4 वर्ष कैद। रामग्राम क्षेत्र नजिक कम्पनीलाई भाडामा दिने सम्झौता खारेज। जताभावी करार र अस्थायी कर्मचारी नहटाउन प्रधानमन्त्रीको निर्देशन। प्रणाली बिग्रिएपछि वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहायता वितरण बन्द। पोखरामा कुहिएको प्याज बिक्री भइरहेको भन्दै प्रधानमन्त्री कार्यालयमा फोन। ओलीको आरोप जनयुद्ध प्रधानमन्त्री पद र सत्ताका लागि रहने। र भारतमा किसान आन्दोलन, दिल्लीमा निषेधाज्ञा, प्रदर्शनकारीलाई रोक्न ठाउँ ठाउँमा काँडेतार। अब समाचार विस्तारमा। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखराबाट अवैध सुनचाँदी नगद सहित भारतीय नागरिकलाई पक्राउ गरेको छ। पोखराबाट प्रहरीले मंगलबार भारतीय नागरिक सुरजित भौमिकलाई अवैध सुनचाँदी र नगद सहित पक्राउ गरेको हो। प्रहरीले भारतको पश्चिमी बंगाल घर भएका 40 वर्षीय भौमिकलाई अवैध सुनका गरगहना 5 केजी 200 ग्राम, काँचो सुन 999 ग्राम, 1 ढिक्का बिस्कुट र 50 ग्रामको 1 ढिक्का बिस्कुट, 6 किलो चाँदी र 62 लाख 81 हजार नगद, विभिन्न बैंकहरूको चेक, 13 थान आधार कार्ड, 1 थान मोबाइल, 1 थान डायरी, 1 थान सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसएसपी मोहन कुमार थापाले बताएका छन्। अवैध सुनचाँदी र नगद सहित पक्राउ परेका भारतीय नागरिक भौमिकलाई बुधबार थप अनुसन्धानका लागि राजस्व विभाग ललितपुर पठाइने कास्की प्रहरीले जनाएको छ। कास्की प्रहरीले 1 महिनाको अवधिमा विभिन्न मुद्दामा अदालतबाट फैसला भएका तर फरार रहेका 58 जना प्रतिवादीलाई पक्राउ गरेको छ। माघ 1 गतेदेखि 29 गतेसम्मको अवधिमा जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत प्रहरी कार्यालयबाट कैद तथा जरिवाना भुक्तानी गर्न बाँकी रहेका 58 जनालाई पक्राउ गरेको हो। उनीहरूलाई कुल 12 वर्ष 11 महिना 11 दिन कैद सजाय 23,40,000 रुपियाँ जरिवाना भुक्तानीका लागि अदालतमा उपस्थित गराइएको कास्की प्रहरीले जनाएको छ। प्रहरीले चेक आदान प्रदान मुद्दामा 32 जना, लागु औषध मुद्दामा 7 जना, अभद्र व्यवहार मुद्दामा 3 जना, केही सार्वजनिक अपराध मुद्दामा 1 जनालाई पक्राउ गरेको हो। यसैगरी सवारी ज्यान मुद्दामा 2 जना, बिना इजाजत अवैध काठ ओसार पोसार तथा जम्मा गरी राखेको मुद्दामा 3 जना, बैंकिङ कसुर मुद्दामा 2 जना, लेनदेन मुद्दामा 3 जना, परीक्षाको मर्यादा भङ्ग मुद्दामा 1 जना, पशुपक्षी सम्बन्धी कसुरमा 1 जना, चोरी मुद्दाका 3 जना फरार प्रतिवादी पक्राउ परेका हुन्। पाल्पा जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 10 पुगेको छ। लुम्बिनी मेडिकल कलेजमा उपचारका क्रममा 2 जनाको निधन भएसँगै मृतकको संख्या 10 पुगेको हो। मंगलबार अपराह्न डुम्रेबाट शिखर डाँडा जाँदै गरेको लुएक ज 2371 नम्बरको जीप दुर्घटना हुँदा घटनास्थलमै 8 जनाको मृत्यु भएको थियो। अहिलेसम्म घटनास्थलमा ज्यान गुमाएका मध्ये 6 जना र अस्पतालमा ज्यान गुमाएका 2 गरी 8 जनाको पहिचान भएको हो। उपचारका क्रममा 20 वर्षीय गीता सुनार र 65 वर्षीय विष्णुकला कामीको निधन भएको हो। प्रहरीका अनुसार दुर्घटना स्थलमा 60 वर्षीय एम कुमार पन्त, 39 वर्षीय रामबहादुर अस्लामी, 37 वर्षीय कृष्ण बहादुर अस्लामी, 28 वर्षीय उर्मिला अस्लामी, चन्द्र रणपाल र उनकी श्रीमती चुना रणपालको पहिचान खुलेको हो।
विराटनगरमा चन्दा आतंक मचाउने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले मंगलबार विराटनगरमा पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक समेत गरेको छ। उनीहरूले मोरङ, सुनसरी र झापाका शैक्षिक संस्थाहरूमा भूमिगत संगठनका नाममा चन्दा आतंक मचाएको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव महावीरका नाममा उनीहरूले शैक्षिक संस्थाहरूमा चन्दाका निम्ति चिठी पठाएको प्रहरीले जनाएको छ। इलामको माङसेबुङ गाउँपालिका 1 गजुरमुखी घर भई काठमाडौँको भीमसेन गोलामा बस्दै आएका 38 वर्षीय प्रवीण मिश्र र 5 थरको याङवर्क गाउँपालिका 31 वर्षीय विपिन अधिकारीलाई पक्राउ गरिएको मोरङका प्रहरी परीक्षक दीपक पोखरेलले जानकारी दिए। न्याय मार्चमा हिँडेका मिटर ब्याजी पीडित र स्थानीय बीच मकवानपुरमा झडप भएको छ। झडपका क्रममा 21 जना घाइते भएका छन्। मिटर ब्याजको समस्या समाधान नभएको भन्दै पीडितहरूले 16 माघमा पूर्वको काँकडभिट्टा र पश्चिमको कञ्चनपुरबाट न्याय मार्च थालेका थिए। काँकडभिट्टाबाट पैदल हिँडेर आएको मिटर ब्याज पीडितको समूह मकवानपुरको मनोहरी पुलमा आइपुग्दा स्थानीय एक समूहसँग विवाद भएको थियो। मिटर ब्याज तथा ठगी विरुद्ध किसान सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाका अनुसार गाडी राखेर बाटो अवरोध गरेपछि विवाद सुरु भएको थियो। त्यसक्रममा झडप भएको उनले बताएका छन्। झडपमा घाइते भएकाहरूलाई उपचारका लागि भरतपुर पठाइएको छ। घाइते हुनेहरूमा धेरै जस्तो मिटर ब्याज पीडित छन् भने केही स्थानीय छन्। बागमती प्रदेश प्रहरी प्रमुख डीआईजी विष्णु केसीले पनि घटनाको पुष्टि गरेका छन्। काठमाडौँमा नगरपालिकाका मेयर बालेन शाहले कर्मचारीलाई कारबाही गरेको विषयमा कार्यपालिका सदस्यहरूले असन्तुष्टि जनाएपछि आक्रोश पोखेका छन्। मंगलबारको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यले कर्मचारीलाई स्पष्टीकरण सोधिएको विषयमा बालेनलाई प्रश्न गरेका थिए। उनीहरूले मेयरलाई कारबाहीको अधिकार नभएको जिकिर गरेका छन्। कार्यपालिका सदस्यले उठाएको विषयमा बालेनले सामाजिक सञ्जालबाट आक्रोश पोखेका हुन्। कर्मचारीबाट के गलत भएको हो भन्ने पनि थाहा छ। कर्मचारी स्वयंले मैले गलत गरेको हुँ भनेर लिखित रूपमा स्वीकारेको पनि थाहा छ। यति हुँदाहुँदै पनि अब के गर्ने भनेर कार्यपालिकाबाट अगाडि बढ्न रोक्नुको अर्थ हो वडा अध्यक्षहरूको आफ्नो पार्टीको कर्मचारीलाई बचाउने खेल, उनले भनेका छन्। भ्रष्ट हुनुहोस्, गलत कृत्यलाई कारबाही गर्दा भ्रष्ट कमिसनखोर कर्मचारीको मात्रै हो मनोबल खस्किने सोच्छ। कर्मचारीहरूको मनोबल झन उच्च हुन्छ। गलत काम गर्ने जो कोहीलाई पनि कारबाही गरिनुपर्छ भन्ने उच्च मनोबलका कर्मचारीहरूको काठमाडौँ महानगरमा कमी छैन, उनले लेखेका छन्। नेकपा माओवादी केन्द्रले प्रत्यक्ष चुनावबाट नेतृत्व चयन गर्ने विषय विधान अधिवेशनमा छलफलमा ल्याएको छ। काठमाडौँको कमलादी स्थित नेपाल प्राज्ञा प्रतिष्ठानको सभाहालमा मंगलबार सुरु भएको पार्टीको पहिलो विधान अधिवेशनमा माओवादी केन्द्रले खुल्ला र समानुपातिक क्लस्टर छुट्याएर प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन गर्ने विषय छलफलमा ल्याएको हो। विधान अधिवेशनमा प्रस्तावित मस्यौदामा केही विषय थप गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व चयनको विधि के बनाउने भनेर छलफलका लागि प्रस्तुति गरिएको बताए। बैठकमा सहभागी नेताहरूका अनुसार अध्यक्ष प्रचण्डले कमिसनको आकार घटाउने र नेतृत्व चयनको प्रक्रिया प्रत्यक्ष निर्वाचन बनाउने कि के गर्ने भन्ने विषयमा छलफल गर्न प्रतिनिधिहरूलाई आग्रह गरेका छन्। सबै कमिटीका आकार घटाउने र केन्द्रीय कमिटी 151 जनाको बनाउने प्रस्ताव आएको छ। त्यसमा 51% खुला र 49% समानुपातिक गरी प्रत्यक्ष निर्वाचन प्रणालीबाट नेतृत्व चयन गर्ने कि भन्ने छ। त्यसमा मनोनितका लागि कुल संख्याको छुट्टै 10% को व्यवस्था गर्ने प्रस्ताव गरिएको छ। बैठकमा प्रचण्डले प्रस्ताव राख्ने क्रममा भनेका छन्। ललिता निवास जग्गा भ्रष्टाचार प्रकरणको अन्तिम बहस सकिएको छ। विशेष अदालतमा गत माघ 2 गतेबाट सुरु भएको अन्तिम सुनवाईको बहस मंगलबार सकिएको हो। 1 महिना लामो बहस सकिएसँगै अब केही दिनमा फैसला हुनेछ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार आन्तरिक प्रक्रिया पूरा गरेर केही दिनमै फैसला हुनेछ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22 मा दायर गरेको मुद्दामा पूर्व मन्त्री, उच्च अधिकारी र भूमाफिया तथा जग्गा खरिदकर्ता सहित 175 जनालाई विपक्षी बनाएको छ। पूर्व प्रधानमन्त्री विजय कुमार गक्सेदार, पूर्व मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी, अख्तियारका पूर्व प्रमुख आयुक्त दिलीप बस्नेत, पूर्व सचिवहरू दिनेश सहरी, अधिकारी छविराज पन्त तथा भूमाफियाका रूपमा जग्गा कारोबारी शोभा
कमलाकान्त ढकाल र रामकुमार सुवेदीलाई विपक्षी बनाइएको मुद्दामा 4 वर्षपछि फैसला हुन लागेको हो। अभियोगमा सरकारले अधिग्रहण गरिसकेको 112 रोपनी जग्गा अनाधिकृत रूपमा व्यक्तिको नाममा गरी गैर कानुनी लाभ लिएको दावी गरिएको छ। अवैध रूपमा युएको मुद्रा लिएर जान खोजेको आरोपमा प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जुगल गाउँपालिका 2 सिन्धुप्लान्चोक घर भएकी 19 वर्षीय सुस्मिता गोले छिन्। उनलाई विमानस्थल प्रहरीले सोमबार दिउँसो पक्राउ गरेको जनाइएको छ। फ्लाइट दुबईको उडान मार्फत काठमाडौँ जान लागेकी उनको साथबाट प्रहरीले होल्ड ब्यागेज चेकिङ एरियामा जाँच गर्ने क्रममा 10,000 युए दिराम र 1,49,000 साउदी रियाल फेला पारेको थियो। बरामद रकम बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। झापाको दमक नगरपालिका 3 मा रहेको बेलडाँगी भुटानी शरणार्थी शिविरमा बस्दै आएका एकजना व्यक्ति हत्या आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसएसपी दुर्गाराज रेग्मीका अनुसार शिविरको सेक्टर C4 हट नम्बर 432 बस्दै आएका 50 वर्षीय पञ्चवीर घिसिङ पक्राउ परेका हुन्। सोमबार राति उनलाई पक्राउ गरेर थप अनुसन्धान गर्न म्याद थपका लागि मंगलबार अदालत लगिएको उनले बताएका छन्। एसपी रेग्मीका अनुसार उनकै घरमा आश्रय लिएर बसेकी 25 वर्षीय महिलाको 8 महिनाको छोरा एरी त ओली धेरै रोएको भन्दै उनले सुरुमा थप्पड हानेका थिए। त्यसपछि पनि रुन नछाडेको भन्दै उनले पछारेको र शिशु गम्भीर घाइते भएको प्रहरीको भनाइ छ। त्यसपछि शिशुलाई तत्काल उद्धार गरेर दमक अस्पताल पुर्याएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि किओच बाल अस्पताल दमक लगिएको थियो। उपचारका क्रममा मृत्यु भएको एसपी रेग्मीले बताएका छन्। बालककी आमालाई समेत आवश्यक अनुसन्धान तथा सोधपुछका लागि नियन्त्रणमा लिएर छानबिन भइरहेको प्रहरीको भनाइ छ। आरोपी घिसिङले घटना भएका बेला मादक पदार्थ सेवन गरेको पाइएको प्रहरीले जनाएको छ। 28 भदौ 2078 मा नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य बैंकको लगानीमा नमस्ते पे नामक अनलाइन भुक्तानी प्रणाली सुरु हुँदा धेरैले सोचेका थिए यसले निजी क्षेत्रका प्रतिस्पर्धीलाई धेरै पछि पार्नेछ। नेपाली बजारमा यी सेवा खल्ती आइएमई पे, प्रभु पे लगायतका डिजिटल वालेटहरू परिचित भइसकेको अवस्थामा करिब 4 वर्षको तयारीमा करोडौं रुपियाँ लगानीमा नमस्ते पे सुरु हुँदा मोबाइल बैंकिङमा नयाँ आयाम थपिने अपेक्षा थियो। टेलिकमकै सक्रियतामा ठूलो लगानीमा बनाएको एप भएकाले यसको सेवा विशिष्ट हुने दावी गरिएको थियो। तर दावी गरे जस्तो भएन। बरु नमस्ते पे धेरै प्रयोगकर्ता नपाएर सञ्चालन खर्च समेत जुटाउन नसक्ने अवस्थामा पुगेको छ। यो वालेटले स्थापना हुँदादेखि नै राम्रो संकेत देखाएन। सार्वजनिक भए लगत्तै एप डाउनलोड नहुने, डाउनलोड भए पनि नखुल्ने, भुक्तानी गर्ने अप्सन नै नभेटिने समस्या देखिएको थियो। नयाँ प्रणालीमा समस्या देख्नु नौलो थिएन। तर लामो समयसम्म कम्पनीले देखिएका समस्या समाधान गर्न चासो देखाएन। वालेटमा डिजिटल भुक्तानीका एकपछि अर्को सेवा जोड्न र राखेका सेवा चुस्त र भरपर्दो बनाउन काम नै गरिएन। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरङ्कुश र समान्ती राज्यहरूको चालुबाट फुत्किएका हामी दलालको चौतर्फी घेराबन्दीमा परिरहेको बताएका छन्। मंगलबार माओवादी केन्द्रको प्रथम विधान अधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले माओवादीले राजनीतिक रङ्गमञ्चमा ल्याएका दलहरूले माओवादी नेतृत्वलाई हेप्न थालेको बताएका छन्। उनले भने सत्ता राजनीतिक दलहरूलाई त्यति बेलाको निरङ्कुश र सामन्ती राज्यहरूको चङ्गुलबाट फुत्काउन सक्ने र उनीहरूलाई राज्य नीतिको रङ्गमञ्च ल्याउन सक्ने शक्ति माओवादी हो। अहिले हामीले कहाँ कमजोरी गर्यौं, अलि बढी नै हेपाई खाइरहेका छौं। अहिले माओवादी आन्दोलनलाई, माओवादीको नेतृत्वलाई, एजेन्डालाई, माओवादीले गरेको त्याग र बलिदानलाई अपमान गर्ने कोसिस तिनै दलहरूले गरिरहेका छन्। माओवादी केन्द्रको दूरगामी इतिहास र परिवर्तनको पक्षमा बलिदान दिएको सम्मानका लागि माओवादीहरू एक ठाउँमा उभिन ढिला भइरहेको उनको भनाइ थियो। नेपाली कांग्रेसको आसन्न महासमिति बैठकमा सहभागी हुने प्रतिनिधिबाट जनहित 3,000 रुपियाँ दर्ता शुल्क लिने भएको छ। प्रवेश र दर्ता शुल्क बापत उक्त रकम लिने निर्णय गरिएको पार्टी र महासमिति बैठक प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिए। महासमिति बैठकमा पार्टीले बिहानको चिया नास्ता, खाना र दिउँसो चिया बिस्कुट हाइटीको व्यवस्था गर्नेछ। साँझको खाना भने प्रतिनिधि आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। बेलुका बसोबासको व्यवस्था पनि प्रतिनिधि आफैले गर्नुपर्ने कांग्रेसले जानकारी
जानकारी गराएको छ। विगत हेरेर हामीले निर्णय गरेका हौं, बिहानको चिया नास्ता खाना र दिउँसोको हाई टीको व्यवस्था हुनेछ। साँझको बसोबास र खाना भने प्रतिनिधिहरू आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ, प्रचार विभाग प्रमुख विश्वकर्माले भनेका छन्। शुल्क तिरेर खाना चाहनेलाई महासमिति बैठक स्थल बाहिर भोजन स्थलहरू राखिने उनले बताएका छन्। प्रचारका निम्ति 3 देखि 5,000 सम्म पार्टीको झण्डा बैठक स्थल र उपत्यकाका विभिन्न ठाउँमा राखिने भएको छ। 3,000 भन्दा बढी प्रचारात्मक स्टिकर तयार गरिने प्रचार विभागले जानकारी गराएको छ। अर्थमन्त्री डाक्टर प्रकाश रहन महतले स्रोत पर्याप्त नहुँदा सबै वर्ग समुदाय र क्षेत्रको आवश्यकता र मार्गहरू सम्बोधन गर्न सरकारलाई कठिनाई भइरहेको बताएका छन्। ललितपुरमा मंगलबार 13औं विशेष रेडियो दिवसका अवसरमा सामुदायिक रेडियोको प्रसारक संघले आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। बिस्तारै अर्थतन्त्र एउटा सकारात्मक दिशातर्फ उन्मुख हुँदै गए पनि सीमित स्रोतका कारण राज्यलाई आवश्यकता र मागहरू सम्बोधन गर्न कठिनाई भइरहेको उनले उल्लेख गरे। उनले भने बिस्तारै अब अर्थतन्त्र एउटा सकारात्मक दिशातर्फ उन्मुख हुँदै गएको छ। बोलेको जस्तो काम गर्न सजिलो छैन। आर्थिक रूपान्तरण परिवर्तन ल्याउन आज घोषणा गर्यो भोलि हुँदैन, त्यसको लागि अत्यन्तै मेहनत गर्नुपर्छ। राजस्व बढेको छ, पर्यटन व्यवसाय विस्तार भइरहेको छ, शेयर मार्केट 300 अङ्कले बढेको छ, तर स्रोतहरू त्यही अनुसार नहुँदा सबै वर्ग समुदाय र क्षेत्रको आवश्यकता र मागहरू सम्बोधन गर्न अझै कठिनाइहरू छन्। मन्त्री महतले राज्यका दलहरू फराकिलो बनाएर लैजानुका साथै दायरा बढाउने आन्तरिक उत्पादनहरूलाई प्रोत्साहन गर्ने गरी अगाडि बढिरहेको बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले नेपालका संग्रहालयहरूको उच्च स्तरमा विकास नभएको बताएका छन्। 50औं राष्ट्रिय संग्रहालय स्थापना दिवसको मूल समारोह कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको संस्कृति हेर्दा वा संग्रहालयतिर छिर्दा ज्ञान र कलाले समृद्ध भए पनि स्तरीय विकास गर्न नसकेको बताएका छन्। उनले राज्यले अझै देशको संस्कृतिलाई राम्रोसँग बुझ्न नसकेको बताए। उनले भने नेपालको संस्कृति हेर्दाखेरि अर्थात् राम्रो संग्रहालयतिर छिर्दाखेरि ज्ञान र कलाले समृद्ध देखिन्छ। स्तरीय विकासमा हामी पछि छौं। के भयो, त्रुटि कहाँ भयो भन्ने मलाई लाग्छ। यति ठुलो छ हाम्रो संस्कृति। सिंगै मन्त्रालयको र समग्र राज्यको हिसाबले हाम्रो देशको संस्कृतिलाई अझ राम्रोसँग बुझ्न सकेको छैनौं कि जस्तो आफू मन्त्री भएपछि अनुभव भएको छ, जसले पर्यटकलाई प्रकृति मात्र देखाउने होइन, भव्य संस्कृति र संग्रहालयमा सजिएका कलाकृतिहरू पनि पर्यटकको भव्य आधार बन्न सक्छ भनेर आफू त्यसैमा लागेको जिकिर गरे। फाल्गुनन्दा गाउँपालिकाले धेरै धान उत्पादन गर्ने 29 जना किसानलाई नगद सहित सम्मान गरेको छ। 50 देखि 100 मुरी धान उत्पादन गर्ने 27 जना र 100 मुरी भन्दा धेरै धान उत्पादन गर्ने 2 गरी 39 जना किसानलाई पुरस्कृत गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत निर्मल ताम्रकारले जानकारी दिनुभयो। 50 मुरी भन्दा बढी धान उत्पादन गरेलाई 30,000 रुपियाँका दरले र 100 मुरी भन्दा धेरै उत्पादन गरेलाई 50,000 रुपियाँका दरले सम्मान गरिएको हो। किसानलाई पञ्चे बाजा ढोल झाँकी सहित भव्य र्यालीका साथ सम्मान पत्र र दोसाला उडाएर सम्मान गरिएको थियो। धेरैजना फसाउने किसानहरू 1 र 5 नम्बर वडाबाट 9 जना, 6 र 7 नम्बर वडाबाट 2 जना, 2 नम्बर र 4 नम्बरबाट 4 जना गरी 29 जनाले 1,456 मुरी धान फलाएको पालिकाले तथ्याङ्क सार्वजनिक गरेको छ। आउँदा दिनमा अन्य कृषि उपज वस्तु फलाउनेलाई पनि पुरस्कृत गर्दै कृषि प्रणालीको माध्यमबाट समृद्ध पालिका निर्माणमा जोड दिने गाउँपालिकाका अध्यक्ष ब्रिज आङदेब्बेले बताउनुभयो। लोकतान्त्रिक सामाजिक पार्टीका वरिष्ठ नेता राजेन्द्र महतले मधेसवाद माथि संकटको बाधा लागेको बताएका छन्। मंगलबार जनकपुर धाममा आफू निकट नेता कार्यकर्ताहरूसँग छलफल कार्यक्रम गर्दै वरिष्ठ नेता महतोले मधेसवादबाट संकटको बाधा लागेको बताएका हुन्। उनले मधेसवाद माथि संकट लागेको अवस्थामा जागरण अभियानको आवश्यकता रहेको बताएका छन्। उनले मधेसले पाएका अधिकार खोज्ने तयारी भइरहेको भन्दै त्यसको प्रतिकारका लागि पीडितमा परेका सबै जागरण अभियानमा लाग्नुपर्ने बताएका छन्। वरिष्ठ नेता महतोले जागरण अभियान नचलाएमा आगामी निर्वाचनमा मधेसवादको नाममा कसैले नपत्याउने बताए। उनले आगामी निर्वाचनमा मधेसवादी दलहरूले जित्ने सम्भावना नरहेको भन्दै अहिलेदेखि नै जनतालाई जागिर गराउनु पर्ने बताए। उनले मध्यवादको रक्षाका लागि नयाँ शक्ति निर्माणका आवश्यकता रहेको पनि बताएका छन्।
उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले धेरथोर सम्झौता गरेर भए पनि यसपटक शान्ति प्रक्रिया पूरा गर्ने बताएका छन्। मंगलबारदेखि काठमाडौँमा सुरु भएको माओवादी केन्द्रको विधान सम्मेलनलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले सांसदमा विचाराधीन विधेयकलाई राष्ट्रिय सहमतिका आधारमा पास गर्न चाहेको बताएका छन्। उनले भने धेरथोर सम्झौता गरेर भए पनि शान्ति प्रक्रियालाई यसपटक पूरा गर्नुपर्छ। दिक्तेल खानी डाँडा रेग्मीटार सडकमा बस सेवा सञ्चालनमा आएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 4 खल्लेका 95 वर्षीय नन्दलाल ढुङ्गानाले सोमबार बस सेवाको शुभारम्भ गरे। यस अवसरमा उनीसँगै 76 वर्षीय गंगाबहादुर कटवाल, 80 वर्षीय तेजबहादुर राई लगायतका खल्लेकका बासिन्दा केही बेर धक्क खेलेर नाचगान गर्दै रमाएका थिए। खोटाङको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजारबाट बस लिएर आहले पुगेका चालक र सहचालकलाई खल्लेवासीले अबिर र खादाले स्वागत समेत गरेका थिए। आफ्नो घर नजिकैबाट पूर्वी तराईका विभिन्न जिल्ला जोड्ने गरी निर्माण गरिएको सडकमा पहिलो पटक गुडेको बस चढेर आहले पुगेका स्थानीय बासिन्दाहरू सोही बसमा चढेर दिखुवा फेदीसम्म पुगेर पुनः आफ्नो घर फर्किएका थिए। दिक्तेलबाट खल्लेर स्थित खानी डाँडा पुग्दै पुरानो गाउँबाट रेग्मीटार स्थित सगरमाथा राष्ट्रिय राजमार्ग जोडिने सडकमा सोमबार परीक्षणका लागि खोटाङ यातायात प्रहरीले 2 वटा बस सञ्चालन गरेको थियो। सूर्यदर्शन सहकारीका सञ्चालक समितिका सदस्य प्रमोद भट्टराईलाई जिल्ला अदालत कास्कीले पूर्व पक्षका लागि कारघार पठाएको छ। न्यायाधीश रामचन्द्र शर्माको एकल इजलासले भट्टराईलाई सोमबार पूर्व पक्षका लागि कारघार पठाउने आदेश दिएको हो। सुनसरी जिल्ला इनरुवा नगरपालिका 5 घर भएका भट्टराईलाई काठमाडौँ प्रहरीको सहयोगमा बिहिबार पक्राउ गरिएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको समन्वयमा गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ परेका उनलाई शुक्रबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। यससँगै सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम इनामिना गरेको आरोपमा पक्राउ पर्नेको संख्या 5 पुगेको छ। यसअघि सहकारीको उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक समितिका सदस्य द्वय शिव बहादुर गुरुङ, महेन्द्र भोटे, अविश्वर अर्याल पक्राउ परिसकेका छन्। उनीहरू पनि पूर्व पक्षका लागि कुनामै छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले जीवी राई सहित 19 जनालाई पक्राउ पुर्जी जारी गरेको थियो। राई सहित 14 जना अझै फरार छन्। नवलपरासीको पश्चिमको सुस्ता गाउँपालिका 3 मर्चहुवा बस्ने 65 वर्षीय यक्षलाल चमार र उनकै 19 वर्षीय नाति चौरण चमार मृत अवस्थामा फेला परेका छन्। उनीहरू मंगलबार बिहान 5:55 घरदेखि करिब 500 मिटर दक्षिणतर्फ मृत फेला परेका हुन्। उनीहरूको शव 15 मिटरको दूरी फरकमा उत्ताउन परेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका सूचना अधिकारी रमेश बोहराले जानकारी दिए। उनीहरू विगत 4-5 वर्ष अगाडिदेखि खपट्टाले छाएको कच्ची छाप्रोमा बस्दै खेतीपाती गर्दै आएका थिए। एक छेलाल, एक छोरा, बुहारी र 2 नाति र 1 नातिनीसँग बस्दै आएका थिए। उनका छोरा रोजगारीको सिलसिलामा 1-1.5 महिनादेखि भारत गएका थिए। श्रीमान भारत गएपछि बुहारी पनि 1 छोरा र 1 छोरीलाई लिएर भारत स्थित माइत गएकी थिइन्। घरमा एक छेलाल, 1 नातिसँग मात्र बस्दै आएका थिए। 2 जनाको शव फेला परेको सूचना पाएपछि प्रहरीले उपरीक्षक एसपी काजी कुमार आचार्यको कमान्डमा प्रहरी घटनास्थल पुगेको थियो। उनीहरूको मृत्युको कारण नखुलेको र तालिम प्राप्त कुकुर झिकाई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। देशभित्रको विद्युत प्रसारण तथा वितरण प्रणाली सुधारका लागि निकै महत्त्वपूर्ण मानिएको हेटौडा सब स्टेशनको काम अन्तिम चरणमा पुगेको छ। 1 महिनाभित्र निर्माण सम्पन्न गरी सञ्चालन चार्ज गर्ने लक्ष्यका साथ सब स्टेशनका उपकरण जडान परीक्षण लगायतका अन्तिम चरणका कामहरू भइरहेका छन्। सब स्टेशन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा विद्युत प्रवाहका साथै स्थानीय रूपमा आपूर्ति समेत गरिने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। निर्माण अनुगमनमा पुग्नु भएका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले सब स्टेशनको काम सन्तोषजनक देखिएको बताउनुभयो। नेपाल सरकार र प्राधिकरणको लगानीमा हेटौडा ढल्केबर इनरुवा 400 केबी सब स्टेशन विस्तार आयोजना अन्तर्गत हेटौडा सब स्टेशनमा 315 MVA क्षमताका 3 थान पावर ट्रान्सफर्मर छन्। धनुषाको ढल्केबरबाट र अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC-बाट प्राप्त हुने अनुदानबाट नुवाकोटको रातमाटोबाट निर्माण हुने 400 केबी को डबल सर्किट प्रसारण लाइन हेटौडा सब स्टेशनमा ल्याएर जोडिनेछ। यसका लागि हेटौडा सब स्टेशनमा पूर्वाधार निर्माण गरिएको छ।
कैलालीमा शिक्षिकाको आत्महत्या दुर्साहन मुद्दाका अभियुक्तलाई 4 वर्ष कैद सजाय सुनाइएको छ। धनगढीको दिपेन्द्र प्रहरी स्कुलकी शिक्षिका राजेश्वरी डढालको आत्महत्या दुर्साहन सम्बन्धी मुद्दामा जिल्ला अदालत कैलालीले उनका प्रेमी जगदीश कटारीलाई 4 वर्ष कैद सजाय हुने फैसला गरेको हो। जिल्ला अदालतका न्यायाधीश प्रदीप कुमार उपाध्यायको इजलासले 26 माघमा फैसला गर्दै कटारीलाई 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवाना हुने फैसला सुनाएको श्रोतेदार वनबहादुर विष्टले जानकारी दिए। उनका अनुसार मृतकका परिवारलाई अभियुक्तबाट 1 लाख रुपियाँ भुक्तानी गराउन सन्देश समेत दिइएको छ। लुम्बिनी विकास कोषले गौतम बुद्धको अस्थि धातु समाधि स्थल नवलपरासीको रामग्राम क्षेत्र उत्खनन एवं बुद्ध स्तूपा लगायत संरचना निर्माण तथा व्यवस्थापनका लागि निजी कम्पनी द प्रमिस्ड ल्यान्डसँग गरेका सबै सम्झौता खारेज गरेको छ। कोषका अध्यक्ष एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधान किराँतीको अध्यक्षतामा हिजो बसेको बैठकले बिना प्रतिस्पर्धा निजी कम्पनीलाई 49 वर्षका लागि भाडामा दिने गरी भएका सबै सम्झौता र साझेदारी रद्द गरेको हो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले गएको आइतबार सबै प्रक्रिया रद्द गर्ने निर्देशन दिएको थियो। नवलपरासीमा पर्ने रामग्राम क्षेत्र गौतम बुद्धको अस्थि धातु समाधिस्थ गरिएको स्थल हो। कोषले यसअघि रामग्राम क्षेत्रमा कोषसँग रहेको जग्गा र थप 116 बिघा जमिन अधिग्रहण गरी निजी कम्पनीलाई भाडामा दिने गरी सम्झौता गरेको थियो। अर्थ र पर्यटन मन्त्रालयको स्वीकृति बिना कोषले सम्झौता सहित योजना अगाडि बढाए पनि संसदीय समितिले रोक्न निर्देशन दिएको हो। बौद्ध ग्रन्थ अनुसार बुद्धका 8वटा वस्तु धातु मध्ये एउटा मात्र लिङ्गो भाग रहेको रामग्राम स्तूपा हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विधि विपरीत हचुवाको भरमा कोही पनि करार र अस्थायी कर्मचारीलाई सेवाबाट नहटाउन निर्देशन दिएका छन्। संघ प्रदेश र स्थानीय तहका मन्त्रालय र निकायहरूबाट जथाभावी करार र अस्थायी कर्मचारी हटाउने क्रम बढेपछि प्रधानमन्त्रीले रोक्नका लागि निर्देशन दिने निर्णय गरेका हुन्। प्रधानमन्त्रीको निर्णय अनुसार संघीय मामिला मन्त्रालयलाई मंगलबार एक पत्र लेख्दै निर्णय बारे जानकारी गराएको राष्ट्रिय सतर्कता केन्द्रका प्रवक्ता सहसचिव कृष्ण प्रसाद पन्तले जानकारी दिए। कानून बमोजिम सरकारी कर्मचारी राख्न र हटाउन पाइन्छ, तर विधि र प्रक्रिया अनुसार मात्रै यो काम हुनुपर्छ उनले भने। पछिल्लो समयमा फरार र अस्थायी कर्मचारीलाई प्रक्रिया नै पूरा नगरी हटाउने गरेको गुनासो बढेपछि प्रधानमन्त्री स्थलबाट यो निर्णय भएको हो। वैदेशिक रोजगार बोर्डको अनलाइन प्रणाली अवरुद्ध भएको छ। बोर्डको सचिवालयले एक सूचना जारी गर्दै वैदेशिक रोजगारीमा गई मृत्यु भएका तथा अङ्गभङ्ग भएका समझदार र परिवारलाई प्रदान गरिने आर्थिक सहायता वितरणमा प्रयोग हुने प्रणालीमा समस्या भएको जानकारी दिनुभएको छ। बोर्ड सचिवालयको FEWIMS.apb.gov.np को सर्भर र सफ्टवेयर केही दिनदेखि समस्या आएको भन्दै संस्थाले केही दिन सेवा बन्द गर्ने जानकारी गराएको छ। सफ्टवेयरको गभर्नरको मर्मतको काम भइरहेकोले फेरि सञ्चालनमा नआएसम्म वैदेशिक रोजगारीमा गई मृत्यु भएका तथा अङ्गभङ्ग भएका समस्या र परिवारलाई प्रदान गरिने आर्थिक सहायता वितरण बन्द हुनेछ। बोर्डको प्रणालीमा समस्या आउँदा पनि केही दिनदेखि सेवा प्रभावित छ। करिब 3 हप्ता अघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको हेलो सरकारमा फोन आयो। हेलो पोखरामा बजारमा त छ्यापछ्याप्ती कुहिएको प्याज वितरण भइरहेको छ, यसलाई रोक्नु पर्यो। हेलो सरकारले 28 माघमा उक्त गुनासो पोखरा महानगरलाई पठायो। महानगरको सरकारी तथा उद्योग शाखामा उक्त पत्र आइसकेपछि मंगलबार महानगरको टोली शान्ति वन वृक्ष कृषि उपज तथा थोक बजार अनुगमनमा निस्क्यो। अनुगमनका क्रममा उक्त बजारमा भएका पसलमा मूल्य सूची नभएको, नापतोलको दर्ता नभएको, व्यवसाय नवीकरण नभएको, खरिद तथा बिक्री नभएको पनि खुल्यो। महानगर प्रहरी र उद्योग शाखाका प्रमुख अनिल कार्कीका अनुसार तरकारी बजारमा रहेको ढकल आलु पसल, सन्दीप श्रेष्ठ ट्रेडर्स, नम्रता विविध सप्लायर्स, आर्यन ज्वेलर्स सप्लायर्स मापदण्ड विपरीत भेटिएका थिए। तर गुनासो आएको जस्तो कुहिएको प्याज बिक्रीमा राखिएको भने पाइएन भने।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्न र सत्ता प्राप्तिका लागि मात्रै तत्कालीन नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित मानव अधिकार सुरक्षकहरूको 4औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले सत्ता र प्रधानमन्त्रीका लागि 17,000 मानिस मार्नुपर्ने भन्ने विषय पनि गरेका थिइन्। हिंसा सुरु गरेको मिति 2052 सालबाट 2063 सालमा आइपुग्दा केमा फरक परेको थियो, के कारणले फेरि त्यही व्यवस्था त्यही प्रणालीमा आउनु परेको थियो। त्यही सांसदमा नलडिकन हिस्सा लियो, सरकारमा चुनाव नलडी पुग्यो अनि हिंसा छोडियो। ओलीले प्रश्न गरे, के भएन, किन त्यति दियो? त्यसको उद्देश्य पार्लियामेन्टमा अच्छा खास सिट संख्या र सरकारका नाममा हिस्सा, अरू त केही प्राप्त गरेको देखिँदैन भनेपछि हिंसा किन गरेको थियो अहिलेसम्म पुष्टि छैन। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर, आफूले फलाएको अन्न बालीले उचित मूल्य पाउनुपर्ने लगायत मागसहित भारतको हरियाणा, पन्जाब र उत्तर प्रदेश राज्यका किसानहरू प्रदर्शन गर्दै संघर्ष राजधानी दिल्लीतिर गइरहेका छन्। उनीहरूलाई रोक्न प्रहरीले हरियाणा र पन्जाबको गीतमा अश्रु ग्यास प्रहार गरेको बीबीसीले जनाएको छ। जिल्ला प्रहरीले पुरै प्रदेशमा 5 जना भन्दा धेरै संख्यामा 8 जना भेला हुन्छ प्रतिबन्ध लगाएको छ। प्रहरीले दिल्लीसँग जोडिएका भीम 3तिर बन्द गरिदिएको छ। यस्तै दिल्ली मेट्रोले आफ्ना 8वटा स्टेसन बन्द गरेको छ। प्रदर्शनकारीहरूलाई दिल्ली प्रवेश गर्न नदिन काठमाडौँमा काँडेतार लगाएको छ। हरियाणा राज्य सरकारले केही जिल्लामा इन्टरनेट सेवा बन्द गरिदिएको छ। समाचारको अन्त्यमा खेल खबर। नेपालका 2 ब्याटर्स रुबिना छेत्री र पूजा महतोको कीर्तिमानी ब्याटिङमा नेपालले एसएससी वुमेन प्रिमियर कपमा मालदिप्स विरुद्ध विश्व कीर्तिमानी जित हात पारेको छ। मलेसियाको बागीमा जितका लागि 228 रनको लक्ष्य पछ्याएको मालदिप्स 13 रनमै अल आउट भएपछि नेपालले 214 रनको कीर्तिमानी जित हात पारेको हो। जितको लागि 228 रनको विशाल विजय लक्ष्य पछ्याएको मालदिप्स 13.5 ओभरमा 13 रनमा अल आउट भयो। मालदिप्सकी सुमाया अहमदले सर्वाधिक 5 रन बनाए। मालदिप्सका 6 खेलाडी शून्यमा आउट भए। यो नेपालको महिला T20 वाईमा सर्वाधिक ठूलो अन्तरको जित हो। यसअघि 2021 मा कतार विरुद्ध 119 रनको जित नै सर्वाधिक ठूलो अन्तर थियो। नेपालको जितमा अस्मिना कर्मचारीले 4 ओभरमा 7 रन खर्चेर 4 विकेट लिइन्। पूजा महतोले 3 ओभरमा 2 मेडन सहित 2 रन खर्चेर 3 विकेट लिइन्। रुबिना छेत्रीले 3.5 ओभरमा 2 रन खर्चेर 3 विकेट लिइन्। यसअघि मालदिप्सको बागीमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 227 रन बनाएको थियो। नेपालकी पूर्व कप्तान रुबिना छेत्री बेलबासे 59 बलमा 10 चौका र 5 छक्का सहित 118 रनको अभिजित शतकीय इनिङ खेलेकी थिइन्। पूजा महतोले 36 बलमा 5 चौका र 1 छक्का सहित 59 रनमा नट आउट रहिन्। अवस्था नै खबरसँगै आजलाई अखबार दैनिक सक्यो। स्वच्छ ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।